Namaskar. Namaskar. Ye mukunda bhai pugechan. Lau yo mura taner अब अहिले आएर नातिसँग लेख्न पढ्न सिक्दै छु नाति मलाई पढ्न र लेख्न सिकाउँछ म उसलाई अरूसँग कसरी कुरा गर्ने अरूसँग कसरी मिलेर बस्ने अरूलाई कसरी सम्मान गर्ने आनी बानी र नैतिकता जस्ता कुरा सिकाउँछु हामी नाति बजै दुई जना एकअर्काको शिक्षक हौ ओरेछ मैले थाहा पाए राम्रो कुरा थाहा पाए मैले आजबाट पारिवारिक साक्षरताका लागि हरेक पुस्ताले एक अर्कालाई सहयोग गर्न सक्छन् आफ्ना बाबुनानीहरूलाई सिकाऊ उनीहरूबाट पनि सिकाऊ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र